चोलेन्द्र शमशेर यसको विपक्षमा हो। यो चोलेन्द्र शमशेरको पक्ष नै, चोलेन्द्र शमशेर जय जयकार गर्नुको कुनै अर्थै छैन। प्रधान न्यायाधीश अल्पमतमा पर्नुभयो, बहुमतको निर्णय सदर भयो। हिसाब क्लियर छ नि बाबु। किन यसको लागि सुरेन्द्र केसी चाहिन्छ? चोलेन्द्र शमशेर अल्पमतमा हुनुहुन्थ्यो, यो निर्णय बहुमतको सर्वसहमतिबाट भएको छ यो निर्णय। त्यस कारणले सर्वसम्मतमा गएपछि यही त तपाईँहरूको बुझाइमा समस्या। मैले भन्थे यो मध्यावधि चाहिँ परिणाम हो, कारण प्रचण्ड हुन्। त्यसो भने त यो सबै केपी ओलीले गरेको भनिदिउँ न, सिद्धिको नि। केपी ओली त परिणाम हुन्, मध्यावधि त परिणाम हो, कारण त प्रचण्ड हुन् नि। यिनीहरू मान्दैनन् यो कुरा। अब मलाई नै केपी ओली बोकेर हिँड्यो भन्छन्, त्यसको के दबाई छ? प्रचण्डले म प्रधानमन्त्रीको दावेदार होइन, शेरबहादुर हुन् भनेको छ। हिजो उहाँले अलिकति जिब्रो कपाउनु भएको छ, के निर्णय हुन्छ म पनि हुन सक्छु कि भन्ने कुरा आइसक्यो। हुने त मैले देख्दा कुरा फेरियो, फेरिसक्यो प्रचण्डको कुरा फेरिसक्यो। हाम्रा नेताहरू कठपुतली मात्रै हो, खेलाउने अरू कोही हो। त्यो मात्रै विजयी बनेको छ। आज हाम्रो मुलुक हारेको छ। लेख्ने हो इतिहास, म यसरी नै लेखिदिन्छु। कसले लेख्छ त यो इतिहास नेपालको? छ कोही अर्को? अब केपी ओलीसँग मन परे पनि नपरे पनि 80 जना सांसदहरू त छन् क्यारे। ती चाहिँ के भेडागोठाला हुन् तिनीहरू? संसदीय दलको नेता केपी ओली हो। अब शक्तिशाली प्रधानमन्त्री उहाँ हुनुभयो अदालतको निर्णयपछि। हिजो पो काम चलाउ हुनुहुन्थ्यो त। अब त पुस 4 गते जानुभयो होइन? पुस 4 त केपी ओलीको के हो कार्यकारी हैसियत मलाई भन्दिनु। अहिलेसम्म त केपी ओली झन् शक्तिशाली बन्यो त्यसो भए। स्वतः ए बाबा उनले त्यहाँ पुर्याइदियो नि त अदालतले त। काम चलाउ प्रधानमन्त्री भन्थ्यो, अब शक्तिशाली प्रधानमन्त्री बनाइदियो। अब पुरानो अवस्थामा फर्कियो नि त प्रधानमन्त्री। अर्को एउटा खरो विषयमा दरो संवाद हुँदैछ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ। ल हस्, धन्यवाद। अब संसद पुनर्स्थापना भयो, म सन्दर्भ कहाँबाट सुरु गर्छु भने डाक्टर साहबले भन्नुभएको थियो यदि संसद पुनर्स्थापना हुने पक्का भयो भने त्यसको अघिल्लो दिन रातको 12 बजे सङ्कटकाल लाग्छ भन्नुभएको थियो। अहिले भोलिपल्टको पनि हामी 10:30 बजे कुराकानी गर्दैछौँ, अहिलेसम्म सङ्कटकाल लागेन। किन? प्रश्न यहाँबाट सुरु गरेँ मैले। अब राष्ट्रपतिलाई यिनीहरूले बढी नै मुछे। बिना राष्ट्रपति त्यो हुन सक्दैन थियो। त्यसपछि सायद योभन्दा अगाडि जानु उचित हुँदैन भन्ने लाग्यो प्रधानमन्त्रीलाई। अर्को कुरा चाहिँ चितवनमा जुन सभा यिनीहरूले आयोजना गरिराखेका थिए, रातोरात त्यसलाई स्थगन गरियो। त्यसपछि प्रधानमन्त्री स्वयंले जनआन्दोलनमा हामी जान्छौँ भन्नुभएको थियो। त्यो जनआन्दोलनको रवैया पनि अहिलेसम्म देखिएको छैन। ती दुईटा कुराहरू अगाडि आयो भने मुठभेड हुन्छ। त्यो मुठभेडपछि चाहिँ सङ्कटकालको परिवेश उत्पन्न हुन्छ। त्यसपछि सङ्कटकाल लाग्ने नलाग्ने कुरा चाहिँ निर्दिष्ट हुने हुन्छ। अहिले के हुन्छ भन्ने कुरा फैसला गर्ने समय भइसके जस्तो मलाई लाग्दैन। किनभने अहिले त्यो सम्भावना कम्प्लिटली टरेको छैन अझै पनि। त्यो किनभने भनौँ न जस्तो चितवनको स्थगन भयो होइन। अब प्रधानमन्त्रीले पनि भने बमोजिम चाहिँ जनआन्दोलनै जान्छु भनेको छ। सत्ताधारी दलको प्रधानमन्त्रीले नै अदालतको निर्णयको विरुद्धमा जनआन्दोलन जान्छु भनिसकेपछि त अप्रिय स्थितिको कुरा भयो। त्यो अप्रियतालाई मध्यनजर गरेर मैले सङ्कटकालको आकलन गरेको हुँ। अब अहिले चितवनको स्थगन भइसक्यो। प्रधानमन्त्री पक्षको जनआन्दोलनको कुरा देखा परेको छैन। अब ती दुईटा कुराहरू टरेर गयो भने सङ्कटकाल पनि स्वतः टरेर जान्छ र अर्को खालको काल देखा पर्छ। अहिले चाहिँ देखा परेको सिनारियो यो हो। हजुर, जस्तो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसके पछाडि हुनु त डाक्टर साहबले पहिला पनि भन्नुभएको थियो कि यो चाहिँ गैर संवैधानिक नै छ केपी ओलीले गरेको भन्नुभएको थियो। तर परिणाम मात्र त्यो, कारण चाहिँ प्रचण्डहरू नै हुन् भन्नुभएको थियो। अहिले कहाँ हुनुहुन्छ सर? अहिले म दिन्छु, किनभने 3टा अप्सनहरू सर्वोच्चसँग थिए। पहिला संवैधानिक बाटो, दोस्रो राजनीतिक बाटो, तेस्रो अदालती बाटो। अब राजनीतिक बाटो भनेको चाहिँ प्रधानमन्त्रीको सिफारिसलाई सदर गर्ने बाटो, किनभने कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिका तीनतिर लागे भने त्यो राज्य व्यवस्था चल्नै सक्दैन। त्यस्तो बेलामा अक्सर कार्यपालिकाले गरेका निर्णयहरू सदर गरिदिने यो पद्धति हुन्छ। अक्सर तपाईँ देखिरहनु भएको छ धर्मेन्द्रनाथ बास्तोला इत्यादिलाई अदालतले छोड्दै पनि फेरि कार्यपालिकाले गिरफ्तार गरिराखेको तपाईँ देखिरहनु भएको छ। अक्सर मैले भन्नुको तात्पर्य चाहिँ यो थियो। त्यसलाई मध्यनजर गरेर सायद कार्यपालिकासँग किन जुझ्ने यो हिसाबतिर सर्वोच्च गइदियो भनेदेखि प्रधानमन्त्रीको सिफारिस सदर हुन्छ भन्ने पहिलो अप्सन थियो। दोस्रो संवैधानिक बाटो अदालत गयो भनेदेखि हाउस पुनर्स्थापित हुन्छ भन्ने मेरो तर्क थियो, किनभने संविधानमा यो व्यवस्था छैन।
अन्तिम बाटो भनेको चाहिँ सर्वोच्चले कहिलेकाहीँ व्याख्या गर्ने अधिकार, अवशिष्ट अधिकार पनि प्रयोग गर्छ र कल्पना नगरेका कुराहरूमा पनि उनले आफ्नो पक्ष चाहिँ प्रस्तुत गरिदिन्छ। तर अदालतले यहाँ सजिलो बाटो लियो, संविधानको बाटो लियो, फैसलाको बाटो, त्यो दुरूह बाटो, अप्ठ्यारोको बाटो, त्यो बाटो ऊ जाँदै गएन। यो फैसला स्वाभाविक सामान्य हो। त्यसो भए यो फैसला उसको लागि सुगम र सजिलो बाटो हो, किनभने राजनीतिक बाटोमा जाने बित्तिकै अर्को प्रतिक्रिया उत्पन्न हुन्थ्यो। केपी ओलीको झोला बोक्यो अदालतले भनिदिन्थे। अब फैसला यो व्याख्याको बाटो जाने बित्तिकै बुद्धि बर्कत त्यहाँ प्रयोग गर्नुपर्ने हुन्थ्यो, ठुल्ठुला किताब पल्टाउनु पर्ने हुन्थ्यो, नजिरहरू हेर्नुपर्ने हुन्थ्यो, किनभने सर्वोच्च अदालत नै अन्तिम व्याख्याता हो कुनै पनि मुद्दाको। उसले व्याख्या गर्ने अवशिष्ट अधिकार पाएको हुन्छ। यो कानुन नमिल्ने, संविधान त नमिल्ने, सामाजिक दृष्टिकोणले पनि कहिलेकाहीँ नमिल्ने विषयमा ऊ प्रवेश गर्छ। जस्तो लिभिङ टुगेदरको कुरा, नेपाली समाजमा त केटाकेटीहरू सँगसँगै हिँडे भने पनि टिप्पणी हुन्छ। तर अहिले अदालतले के फैसला गरिसकेको छ भनेदेखि लिभिङ टुगेदर पनि सदर हुन्छ अहिले। यो त समाजको प्रतिकूल हो नि। तर कहिले जस्तो अब समलिङ्गीयहरूको विषय, समलिङ्गीय पनि समाजले त अलमोस्ट वर्जित गरेको छ नि। तर समलिङ्गी हुनु त्यो समलिङ्गीको त्रुटि त होइन नि। प्रकृतिले उसलाई जे लिङ्ग दियो त्यही लिङ्ग लिएर ऊ बाहिर आउँछ। त्यसलाई मध्यनजर गरेर अदालतले कहिलेकाहीँ कस्तो फैसला गर्न सक्छ भने समलिङ्गी विवाह पनि हुनसक्छ। धर्मशास्त्रले त त्यो कुरा त वर्जित गरेका हुन्छन्। धर्मशास्त्रलाई पनि कहिलेकाहीँ अदालतले चाहिँ फुकाइदिन्छ। यसरी अवशिष्ट अधिकारहरूलाई चाहिँ सर्वोच्च अदालतले कहिलेकाहीँ व्याख्याको माध्यमबाट फुक्का गरिदिने यी अभ्यासहरू संविधानवादको सिद्धान्तभित्रै पर्छन्। तर अदालतले यी दुईटै अप्सनतिर आफूलाई लगेन र उसले संविधानको बाटोलाई मात्रै अगाडि बढायो र प्रधानमन्त्रीको सिफारिसलाई बदर गर्यो। सजिलो बाटो लियो। अदालतले सजिलो बाटो लियो। र अब फैसला आइसके पछाडिका पनि हामी 12-15 घण्टा अगाडि बढिसकेका छौँ। यदि अहिले आएको भन्दा उल्टो फैसला आएको थियो भने, प्रधानमन्त्रीको कदमलाई सदर गरिदिएको थियो भने सायद अर्को खालको परिस्थिति निर्माण भइसक्थ्यो होला। कतिजनाको टाउको फुटिसक्थ्यो होला, कतिजनाको के भइसक्थ्यो होला। सायद अब न्यायाधीशलाई नै सडकमा थुच्छौँसम्मका कुराहरू थिए। अहिले तिनै मान्छेहरू जो हिजो त्यो भन्दै थिए एकदम ऐतिहासिक फैसला गर्यो, राम्रो फैसला गर्यो, एकदम यति राम्रो मान्छे चोलेन्द्र शमशेर फोटो हालेर विजय उत्सव मनाइरहेका छन् क्या। यसलाई कसरी हेर्ने डाक्टर? त्यो भ्रम हो। यी मान्छेहरू त अहिले त रेलिङ भाँचिरहेका हुन्थे, टाउको फुटाइरहेका हुन्थे, इँटा हानिरहेका हुन्थे नि। अहिले जो अहिले विजय उत्सव मनाइरहेका छन्। पक्का हो। त्यो बेला त्यस्तो भएको भए सङ्कटकाल अहिलेसम्म सङ्कटकाल भइसक्थ्यो। र यो फैसलामा चोलेन्द्र शमशेरको जय जयकार गर्नुको पनि कुनै अर्थ छैन, किनभने यो चोलेन्द्र शमशेरको पक्ष नै होइन। अल्पमत र बहुमत मध्ये चोलेन्द्र शमशेर यसको विपक्षमा हो। यो चोलेन्द्र शमशेरको पक्ष नै। चोलेन्द्र शमशेर जय जयकार गर्नुको कुनै अर्थै छैन। के हो डाक्टर? फेरि यो अर्को अचम्मको कुरा गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वमा भएको संवैधानिक इजलासले यो फैसला गर्दैछ कि डाक्टर भन्दै हुनुहुन्छ चोलेन्द्र शमशेरको चाहना यो होइन भन्ने खालको? त्यहाँ त बहुमत अल्पमत थियो नि त। चोलेन्द्र शमशेर अल्पमतमा हुनुहुन्थ्यो। यो निर्णय बहुमतको सर्वसहमतिबाट भएको छ यो निर्णय। त्यस कारणले सर्वसम्मतमा गएपछि यही त तपाईँहरूको बुझाइमा समस्या। मैले भन्थेँ यो मध्यावधि चाहिँ परिणाम हो, कारण प्रचण्ड हुन्। त्यसो भने त यो सबै केपी ओलीले गरेको भनिदिउँ न सिद्धिको नि। सिमिलरली त्यहाँ पनि अल्पमत बहुमत आयो। लास्टमा प्रधान न्यायाधीशले के परिपक्वता देखाउनु भयो भने म बहुमतको पक्षमा नै स्वयंलाई उभ्याइदिन्छु, भिन्न मत लेख्दिनँ र फैसला गरिदिन्छु। चोलेन्द्र शमशेर प्रधान न्यायाधीशले नचाहँदा यो फैसला भयो। त्यसो भए होइन, नचाहँदा चाहँदामा नजाउँ होइन। डाक्टर साहबले भन्नुभयो उहाँ त यो यसको पक्षपाती नै होइन, उहाँ त प्रधानमन्त्रीको कदमलाई सदर गरिदिन चाहनुहुन्थ्यो। तर संवैधानिक इजलासभित्र उहाँ अल्पमतमा परिसके पछाडि बहुमतको कुरालाई मानेर उहाँ पनि सहमतिमा आउनु भयो भने पछाडि यो त विषय गम्भीर छ नि डाक्टर साहब। होइन, यो त अरूले भनेका छैनन् डाक्टर साहब। अरूले त के भन्न सक्छन् त भनुन्, बिचारा जागिरे हुन्छन्, एउटा लाइन लिएर हिँड्छन्। अरूले के भन्छन् र यो भन्ने नि त म एउटा हुँ। मैले भन्दिएर यो डाक्टर साहबले आफूलाई बर्बरिक भन्नुभएको छ र नयाँ कुराहरू आउँछ र त मजा त्यही छ नि डाक्टर साहब। त्यस कारणले यो चाहिँ भित्रको खेल जो बाहिरकालाई थाहै छैन, थाहा हुँदैन नि भित्रको खेल त। जस्तो केपी ओलीको सन्दर्भमा म भन्छु नि त, केपी ओली त परिणाम हुन्, मध्यावधि त परिणाम हो, कारण त प्रचण्ड हुन् नि। यिनीहरू मान्दैनन् यो कुरा। अब मलाई नै केपी ओली बोकेर हिँड्यो भन्छन्
त्यसको के दबाई छ? सबभन्दा केपी ओलीको कडा क्रिटिक भनेको नेपालमा म हुँ, किनभने उनको शासकीय शैली ठिक छैन, उनका वरिपरिका चट्टाबट्टाहरू ठिक छैनन्, यो भन्ने हिम्मत त म बाहेक अरू कसको छ र? त्यसै कारण सम्पूर्ण टिभीहरूमा मेरो अन्तर्वार्ता प्रतिबन्धित छ। यही हो नि त कारण, बालबटारको आदेश हो नि। उनले त भने होला नि अहिले अब खुचिङ त सुरेन्द्र केसीलाई पनि भने होला नि, केपी ओलीलाई खुब बोकेको थियो, देख्यो होइन, असंवैधानिक भन्थ्यो त सर्वोच्च अदालतले भन्ने मान्छे पनि छन् भने। यसको लागि सर्वोच्च किन चाहियो? यो असंवैधानिक त मैले भनेको छु त, संविधानको कुन धारामा यो व्यवस्था छ त्यसो भने? त्यसो भने नि बोक्याउने बुढा केपी ओलीलाई भन्छन् नि कतिपय। होइन, त्यस्तैलाई त्यसो भने अदालतको कुरा पनि त्यही हो। त्यसो भने अदालतको बारेमा के भन्छन् त? त्यहाँभित्र बहुमत छ, अल्पमत छ, उनीहरूले यो कुरा सुनेकै छैनन् भनेपछि त फेरि मलाई सुन्नु पर्यो नि त। त्यहाँभित्र बहुमत अल्पमतको खेल थियो, प्रधान न्यायाधीश अल्पमतमा पर्नुभयो, बहुमतको निर्णय सदर भयो। खालि उहाँले त्यसमा फरक मत राखेर जान चाहनु भएन, सवाल यति नै मात्र होइन, त्यति होइन। किनभने उहाँले त अल्पमत राखे पनि बहुमतको निर्णय मान्ने हुनेछ नि त संवैधानिक अदालतमा त, तीनजनाले भनेपछि कुरा मिल्छ फेरि। त्यस्तो हुँदैन रहेछ नि त। त्यहाँ अल्पमत बहुमत भई प्रधान न्यायाधीश पक्ष अल्पमतमा भयो भने उनले पदबाट राजीनामा दिनुपर्ने स्थिति आउने रहेछ। अब नेपाली कसैले आफ्नो जागिर छोड्दो छोड्छ? कुनै नेपालीले पाएको जागिर मैले त देखाएको छैन आजसम्म। हेरौँ त अहिले केपी ओलीका क्याबिनेटका मन्त्रीहरू। अहिले चोलेन्द्र शमशेरको जय जयकारको अर्थ छैन त्यसमा, त फोटो पनि ठुलो चाहिँ छानेर उनीहरूलाई थाहै छैन, उनीहरूलाई थाहै छैन। सबैभन्दा हँसिलो रसिलो ठुलो फोटो छानेर अहिले जय जयकार कसले गरिरहेका छन्? प्रचण्ड र माधव नेपालका मान्छेले। हिजोसम्म खबरदार सेटिङ छ भन्थे क्या तिनै मान्छे अहिले यहाँ। उनीहरूलाई त्यो थाहै छैन। मलाई एकजना काङ्ग्रेसको महिला नेत्रीले फोन गरिन्, डाक्टर साहब फैसला कस्तो आउँछ होला भनेर। मैले भने चोलेन्द्र शमशेरलाई त तपाईँहरूको पार्टीले नि सर्वोच्चमा लगेको हुनुपर्ने हो त, अनि यो कुरा तपाईँलाई थाहा हुनुपर्ने, मलाई थाहा हुन्छ र भने मैले। किनभने अहिले नेपालीहरूलाई के लाग्छ अदालतको बारेमा भनेदेखि कुन न्यायाधीश कुन पार्टीबाट गएको हो त्यो आधारमा फैसला हुन्छ। अब यो थ्योरीलाई यहाँ एप्लाई गरिदिनुहोस्, हिसाब क्लियर छ नि बाबु। किन यसको लागि सुरेन्द्र केसी चाहिन्छ? हिसाब क्लियर छैन? चित्रबहादुर केसीले भनिराखेको छ, त्यो भाइरल भइराखेको छ, 31 दिन त चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतमा न्यायाधीश बनाउनु हुँदैन भनेर सङ्घर्ष गरेको रहेछ। 31 दिन र चोलेन्द्र शमशेरलाई बनाउनेमा निर्णायक हात स्वयं प्रचण्डको रहेछ। अनि अहिले फैसला कस्तो आउनुपर्ने? तपाईँले भने जस्तो आउनुपर्ने, केपी ओलीले भने जस्तो आउनुपर्ने? हरिकृष्ण कार्कीले किन इजलास छोडेको? सपना प्रधान मल्ल त्यहाँ भएपछि कस्तो फैसला आउँछ? अब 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 बहस गर्ने हो, बहस गर्ने म अवस्था देख्दिनँ, बहस गर्नुको म औचित्य केही देख्दिनँ। हिसाब क्लियर छ। सुरेन्द्र केसी यहाँ भएपछि कस्तो बोल्छ भन्ने कुरा पहिले थाहा पाउनु पर्यो, अनुमान गरिरहनु आवश्यक छ। क्लियर छ नि म कस्तो बोल्छु भन्ने कुरा। त कन्फ्युजन हुन्छ भने अनि अदालत त इजलास हो। यो त नेपाली जनताको जित हो भनेर बडा खुसियाली एउटै लड्डु दुईजनाले जुठै गरी बाँडेर खाएर हिजो चितवनमा बिचट्टै खुसी देखेर प्रचण्ड र माधव नेपाल हुनुहुन्छ। यो नेपाली जनताको जित हो कि होइन? यो नेपाली जनताको, नेपाली नेताहरूको विषय होइन, नेपाल राष्ट्र हारेको घटना हो हिजोको। हारेको? यस। अनि संविधान बच्यो भनेर खुसी भयो। यो निर्णय, यो प्रस्ताव नै हाम्रो होइन भने हाम्रो त मतादेश 5 वर्षको स्थायी सरकारको पक्षमा हो। अरू सबै भर्डिक्टहरू हाम्रो नेपाली जनताका विषय हो। त्यसलाई कायम गरिदियो नि त सर्वोच्च अदालतले। कसरी हार्यो? नेपाली जनताले जितेको दिन भनिरहेछन् उनीहरू। डाक्टर साहब भन्दै हुनुहुन्छ हारेको दिन हिजो। अब प्रधानमन्त्री त फेरि शेरबहादुर हुन्छन् त, त्यही मत हो। त्यसो भने त्यही हो बुझाइ? शेरबहादुरलाई प्रधानमन्त्री हुने मत हो, त्यही हो बुझाइ? के बुझ्छ केटाहरूले? म बुझ्दिनँ। यही हो, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने मतादेश हो नेपाली जनताको। अब त्यही हुन्छ नि यहाँ, त्यही हो। त्यसो भने इमान्दार हुनु पर्यो नि त आफ्नो मतप्रति। त मत हाल्ने हाती नै हुन् हामी। 5 वर्ष एउटा प्रधानमन्त्री बनाउनको लागि माधव र प्रचण्डले एउटै लड्डु जुठो हालेर खाए त्यसो भए हिजो होइन? अब त्यो हो खुसी? होइन, त्यो त 1 महिना अगाडिको अन्तर्वार्तामा प्रचण्डले म प्रधानमन्त्रीको दावेदार होइन, शेरबहादुर हुन् भनेको छ। हिजो उहाँले अलिकति जिब्रो कपाउनु भएको छ, के निर्णय हुन्छ म पनि हुन सक्छु कि भन्ने कुरा आइसक्यो। हुने त मैले देख्दा कुरा फेरियो, फेरिसक्यो प्रचण्डको कुरा फेरिसक्यो, त्यो फेरिसक्यो। प्रतिगमनलाई साथ दिनेहरूसँग सहकार्य हुँदैन भन्नुभएको छ उहाँले। पछिल्लो उहाँको भर्डिक त्यो छ।
त्यसको अर्थ के हो? अब शेरबहादुर हुँदैन प्रचण्डलाई? होइन, अब त्यो अलिकति चाहिँ हिजो चाहिँ जिब्रो काँप्यो, हिजो अलिकति जिब्रो काँप्यो र म होइन त उहाँले भन्न अहिलेसम्म पनि छोड्नु भएको छैन। शेरबहादुर देउवा त उहाँले प्रस्तावै गर्नुभयो सार्वजनिक सञ्चार माध्यमबाट, बिन्ती पत्र लिएर पनि जानुभएको हो शेरबहादुर देउवाको घरमा। अब जिब्रो काप्यो प्रचण्डको? पहिलो अन्तर्वार्तामा आउटराइट शेरबहादुर प्रधानमन्त्री हो, हामी दुईजनै माधव र म नै देउपा निवासमा गएका थियौँ, म प्रधानमन्त्रीको क्यान्डिडेट होइन, आउटराइट उहाँले त्यो भन्नुभएको छ पहिलो अन्तर्वार्तामा। हिजोको अन्तर्वार्तामा सहमतिबाट हुने कुरा हुन्छ, म हुन्न भन्ने कुरा त्यसरी डरोसँग उहाँले अन्डरलाइन गर्नुभएको छैन। त्यसले यसले पनि केही कुरा सङ्केत गर्यो होइन नि? यो पदको, मेरो लागि त यो केही नयाँ कुरा होइन, यो पदको कुरा हो, यो विचार सिद्धान्त देश जनतासँग जोडिएको कुरा होइन, यो पदको कुरा हो, स्वार्थको कुरा हो। म हिजैदेखि यो कुरा भन्थेँ। डाक्टर साहबले त सदाबार भन्नुभएको यो विषय नै पदको लफडा हो। यस, केपी ओलीको सफल मृगौला प्रत्यारोपणकै कारणले गर्दाखेरि यहाँसम्मको घटना विकास भएको हो भन्ने कुरा पनि भन्नुभएको थियो। र बिचमा फेरि प्रचण्डले भनेको त्यसो होइन है, होइन, म त पदको लागि त हुँदै होइन नि, म त प्रधानमन्त्री खाने नै होइन, शेरबहादुर देउवा। नभए उहाँले यतिसम्म भन्नुभयो कि शेरबहादुर देउवाले प्रस्ताव गरेको मान्छेलाई नि म प्रधानमन्त्री बनाइदिन्छु भन्नुभएको थियो। फेरि जिब्रो काम्न थाल्यो भनेपछि चिज के अब त्यस कारण हो, यो चाहिँ हाम्रो जनमत होइन। हाम्रो मतादेश भनेको चाहिँ शक्तिको लागि तारन्तार सरकार बदल्ने, प्रधानमन्त्री बदल्ने, यहाँ हाम्रो मतादेश होइन। यस्तो बेलामा चाहिँ फेरि मध्यावधि उपयुक्त कदम हुन्छ भन्ने तर्क त्यहाँ हो। केपी ओलीले गरेको जुन कदम थियो त्यो गलत हुँदाहुँदै पनि संसदीय अभ्यासमा मध्यावधि एउटा अपरिहार्य विषय बन्छ। यही कुरालाई हाम्रो केपी ओलीसँगको समीपतासँग लगेर जोड दियो। केपी ओलीसँग समीप हुनुपर्ने के कारण छ? केपी ओलीको नजिक त मन्त्री हुने, प्रधानमन्त्री हुने, संवैधानिक निकायमा पद पाउनेहरू पो हुन्छन्, हामी हुन्छौँ र उनीहरू पो नजिकै हुन्छन् त, ज्योति उतार्छन्, आरती उतार्छन्। एउटा डाक्टर साहब, एउटा विरोधाभास यहाँले भन्दै हुनुहुन्छ कि संसद विघटन गैर संवैधानिक थियो, यो डाक्टर साहबले त्यतिखेर भनेको, र पुनर्स्थापना हुँदाखेरि फेरि डाक्टर साहब भन्दै हुनुहुन्छ कि यो नेपाली जनताले हारेको दिन हो। यहाँनिर त प्याराडक्सिकल टर्म्स युज भयो नि डाक्टर साहब, कसरी यो हुन सक्छ? होइन, जनता मैले भनिनँ, नेपाल राष्ट्र हारेको दिन भन्नुभयो नि। त्यसकारण यो हाम्रो विषय थिएन, यो मध्यावधि हाम्रो विषय थिएन। यो मध्यावधि भन्ने विषय नै यो हाम्रो मतादेश पनि होइन, हामी मध्यावधिको पक्षमा पनि होइन, हामी सरकार बदल्ने पक्षमा पनि होइन। त्यसो भने यो कहाँबाट आयो त? यो किन आयो त? त्यसो भने किन आयो भने मेरो विचारमा यो स्थायित्वलाई क्रमभङ्ग गर्न चाहने तत्त्वहरू यसको पछाडि पात्र खेलाडी थिए। हाम्रा नेताहरू कठपुतली मात्रै हो, खेलाउने अरू कोही हो, त्यो मात्रै विजयी बनेको छ। आज हाम्रो मुलुक हारेको छ, यही हो सत्य, यही हो इतिहास। मैले त लेख्ने हो इतिहास, म यसरी नै लेखिदिन्छु। कसले लेख्छ त यो इतिहास? नेपालको छ कोही अर्को? ऊ त जागिर खानेमा प्रज्ञा प्रतिष्ठानको कुलपति हुनेमा लम्पट भएर लागेको छ, उसको इतिहास कसले मान्छ? अब लेख्ने मै हुँ, हाती नै हुँ, र म त्यही लेख्छु। प्रधानमन्त्रीको कदमलाई सदर गरिदिनु पर्थ्यो सर्वोच्च अदालतले हिजो, अनि जित्थ्यो नेपाली जनताले, नेपाल देशले। होइन, ऊ त मैले भने नि, यदि अघि भनेको व्याख्यालाई मान्ने हो भने त सदर गरिदिनु पर्थ्यो। तर मैले भनेको के छु भने सबभन्दा कम जोखिम चाहिँ जे अदालतले गर्यो यही नै हुन्थ्यो। किनभने त्यसपछि हामी निर्वाचनमा जान्थ्यौँ, चुनावी हिंसा हुन्थ्यो, 1 खरबभन्दा बढी खर्च आउँथ्यो र हामीहरू आपसी लडन्त भिडन्तमा लिप्त हुन्थ्यौँ। यो हिसाबले यसमा बढी जोखिम थियो। यो जोखिमबाट मुलुकलाई चेक गर्नको लागि चाहिँ अदालतले जे निर्णय गरेको छ यो सबभन्दा उपयुक्त। तर यो त मेरो पर्सनल रिमार्क मात्रै हो नि। जनादेश त के हो भने स्थायी सरकार हो नि त। जनादेश त के हो भने एकीकृत नेकपा हो नि त। यो त फुट्यो नि त। यो कसले फुटाएको त? यो किन फुटाएको? यसबाट कसलाई लाभ छ? अब शेरबहादुर प्रधानमन्त्री हुन्छन्, त्यो जनादेश हो? त्यसले नेकपालाई के प्राप्ति हुन्छ? खालि केपी ओलीको सिङ फुक्लिन्छ होइन? केपी ओलीको सिङ रक्ताम्य हुन्छ, त्यो त हाम्रो आत्मरति मात्रै हो नि। तर त्यहाँ शेरबहादुर प्रधानमन्त्री भएको कुरा कसरी नेकपाका कार्यकर्ताको लागि उपयुक्त हुन सक्छ र त्यो कसरी मतादेशको अनुकूल हुन्छ, त्यो कसरी लोकतन्त्र हुन्छ भनेको नि मैले।
दलाल त भयो फेरि केपी ओलीको। यो दलाली होइन, इतिहास हो भनेको मैले। इतिहास भनेको जे हो त्यो हो। के हो त, व्हाट इज हिस्ट्री? अब प्रचण्डहरू हुलमफुला के भन्दैछन् भने सबै विकल्प खुल्ला छ, केपी ओलीसँगको सहकार्य चाहिँ बन्द छ। अहिले पछिल्लो समय पनि उहाँहरू यही भन्दै हुनुहुन्छ भनेपछि कसरी बुझ्ने त डाक्टर साहब? अब यी यावत विषय भनी गयो नि, जे त्यो छ त्यसरी बुझ्ने। ल केपी ओलीसँग सहकार्य बन्द, अनि उहाँका 80 जना सांसदहरू ती के गाई चिराउन जान्छन् अब ताप्लेजुङतिर? के गर्छन् तिनीहरू? तिनको चाहिँ त्यहाँ महत्त्व हुँदैन? गणित अल्पमत बहुमतको कुरा त त्यहाँ पनि आउँछ होला कि केपी ओली लाग्छन् त आठराईतिर सम्पूर्ण राजपाट छोडेर? त्यस्तै हुन्छ अब। त्यसकारण कसैको इच्छाबाट राजनीति चल्दैन, धरातेली यथार्थबाट राजनीति चल्छ। त्यो शक्तिले निर्क्युल गर्छ। अब केपी ओलीसँग मन परे पनि नपरे पनि 80 जना सांसदहरू त छन् क्यारे। ती चाहिँ के भेडागोठाला हुन् तिनीहरू? भेडागोठालाको पनि एउटा हैसियत हुन्छ। अब मान्छेको मनमा भएको चाहिँ विषय अब चाहिँ कसरी अगाडि बढ्ला त राजनीति? एक खालको त मान्छेलाई लाग्छ अब संसद पुनर्स्थापना गर्यो, 13 दिनभित्र बैठक आह्वान गरिसक्नु भन्ने एउटा परमादेश सहितको गरेको छ। सहज रूपमा स्वीकार गरेर केपी ओलीले त्यही खालले अगाडि बढ्लान् या अरू उनका पनि प्लान बी प्लान सीतिर पनि आँखा लाउलान् कि भन्ने एउटा प्रश्न त्यो छ। पहिला त्यहाँबाट जाउँ, अनि फेरि सम्भावित समीकरणका बारेमा पनि कुरा गरौँ डाक्टर साहब। होइन, अब त पहिला त हाउस बोलाउनु पर्यो। फेरि 13 दिनभित्र दिनै तोकिदियो। अहिले त परमादेश, आदेश होइन परमादेश जारी गरिदियो। पहिला हाउस बोलाउनु पर्यो। हाउस बोलाइसकेपछि नेकपाको वैधानिकताको प्रश्न आयो। त्यो आयो नि त। अनि त्यसको वैधानिकता कसले निर्क्युल गर्ने त्यो आयो नि त। मलाई लाग्छ त्यो फेरि अदालती प्रक्रियामा जाला। कानुनी रूपमा त नेकपा फुट्या छैन। दुईटा अध्यक्षले कागज रिकमेन्ड गरेको बाहेक अरू कुनै कागज त्यहाँ सदर हुँदैन। त्यो निर्क्युल हुन्छ। रात्रै अखराल पराए भोलि कसले देखेको छ? फेरि अर्को मध्यावधि सिफारिस पो हुन्छ कि? चरम संवैधानिक सङ्कट पो त्यहाँ उत्पन्न हुन्छ कि? निर्वाचन आयोगले कस्तो निर्देशन दिने हो? किनभने उसले त 2 भन्दा 3 अध्यक्ष हामी चिन्दैनौँ भनिसक्यो। 1 भन्दा 2 नेकपा छैन। त्यो दिन कसले देखेको छ र यहाँ? त्यसकारण राजनीति सजिलो रेखाबाट अगाडि जाँदैन। यो बाङ्गोटिङ्गो घुम्ती रेखा हुँदै अगाडि बढ्छ। 13 दिनभित्र सहज तरिकाले संसद बैठक बस्ला भनेर भनिहाल्ने अवस्था पनि अहिले छैन। त्यसो भए बैठक बस्ला, तर त्यसलाई औपचारिकता दिनुपर्छ होला। कार्यपालिकाको उपस्थिति बिना त कुनै पनि कागज त अगाडि बढ्दैन होला। कार्यपालिकाले नि सिफारिस गर्नुपर्छ, सदर गर्नुपर्छ होला कि त्यसै हुन्छ होला त? त्यो त्यसै संसद भनेको भेडीगोठ जस्तै हो। भेडीगोठ पनि केरी भन्ने एउटा मूल भेडो हुन्छ, गोठालाहरू हुन्छन्, कुकुरहरू हुन्छन् वरिपरि, तिनको निर्देशनमा चल्छ त्यो। होइन, अहिले त बाध्यात्मक अवस्था छ नि त। 13 दिनभित्र जसरी भए पनि संसद बैठक आह्वान गर्नु पर्यो। यहाँबाट त भाग्न मिल्दैन नि त कार्यपालिका। बुझेँ, छल्ने बाटै छैन नि कार्यपालिका। बोलाइन्छ भनेर न दिनै तोकिदियो त अदालतले। बुझेँ। अब कागज त प्रक्रियाबाट राष्ट्रपति कहाँ जानु पर्यो होला नि त, होइन कि? त्यसै जान्छ होला त? त्यो प्रक्रियाबाटै जानु पर्ला। प्रक्रियाबाट जानुपर्छ होला, होइन? प्रक्रिया गएपछि आह्वान हुन्छ होला राष्ट्रपतिबाट, आह्वान हुन्छ होला, होइन? आह्वान भइसकेपछि अनि त्यहाँ कुन दल के कसो भन्ने कुरा पनि त आउँछ होला। कुन दल के त? अहिले नेकपा कुन चाहिँ दल हो त? कुन चाहिँ नेकपा हो अहिले? को चाहिँ नेकपाको अध्यक्ष हो? त्यसको घनचक्कर अब सुरु हुन्छ। फेरि अब नेकपाको वैधानिकताका विषय अब फुट्ने नफुट्ने यी यावत विषयहरू अगाडि बढ्छ। हो नि त। चिफ व्हिप को हो त अहिले? अहिले दलको आदेश त्यहाँ कसले तामेल गर्ने? अनि उहाँहरूले त आफ्नो गुटको प्रचण्डलाई बनाएर राख्नु भएको छ। केपी ओली फेरि यसै पनि संसदीय दलको नेता हुँदै हुनुहुन्छ वैधानिक रूपमा पुरानो हिसाबमा। अब त्यहाँ सुरु भयो होला। त्यसो भने संसदीय दलमा आउनु पर्यो, संसदीय नेता छनौट गर्नु पर्यो। त्यसपछि केपी ओलीको कति भन्ने कुरा त अनि पो निर्कुल हुन्छ। यहाँबाट तपाईँले निर्कुल गरिदिने हो केपी ओली के हुन् कि होइनन् भन्ने कुरा? केपी ओली सहितको संसदीय दलको बैठक बस्नु पर्यो नेकपाको। बिना केपी ओली कसरी हुन्छ त भने? कानुनी रूपमा त्यो पार्टीको अध्यक्ष केपी ओली हो, त्यो संसदीय दलको नेता केपी ओली हो। अब शक्तिशाली प्रधानमन्त्री उहाँ हुनुभयो अदालतको निर्णयपछि। हिजो पो काम चलाउ हुनुहुन्थ्यो त। अब त पुस 4 गते जानुभयो, होइन? पुस 4 त केपी ओलीको के हो कार्यकारी हैसियत मलाई भनिदिनु त? त्यसपछि पो
काम चलाउ थियो। हिजोबाट अहिलेसम्म त केपी ओली झन् शक्तिशाली बन्यो त्यसो भए। स्वतः बाबा उनले त्यहाँ पुर्याइदियो नि त अदालतले त। काम चलाउ प्रधानमन्त्री भन्थे, अब शक्तिशाली प्रधानमन्त्री Yes, बनाइदियो। अब पुरानो अवस्थामा फर्क्यो नि त प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री। 5 गते यताका सबै निर्णयहरू बदर भए। अब 3-4 गतेको ठाउँमा प्रधानमन्त्री पुग्यो भन्नुको मतलब शक्तिशाली प्रधानमन्त्री केपी ओली भए। अब उनी चाहिँ नेकपाका अध्यक्ष हुन्। तिनको विधानमा के छ भने 2 जना अध्यक्षले लेखेको कागज मात्रै वैधानिक हुन्छ। त्यो जोनमा पुग्यो नि त विषय। अब संसद आह्वान गरिन्छ, प्रधानमन्त्रीले सिफारिस गर्नु पर्यो, अदालतको कुरा त कार्यकारी मार्फत त्यहाँ जानु पर्यो होला नि त। समय सीमा तोकेको छ, ल आह्वान होला। ल ठिक छ, प्रधानमन्त्रीमाथि त सोझै अविश्वासको प्रस्ताव जान्छ नि त्यस्तो अवस्थामा। कसरी जान्छ, कसले लान्छ त्यो? लान्छन् प्रचण्ड माधव समूहका सांसदहरू उनको वैधानिकता के हो त? उनको वैधानिकता के हो? त्यो त अहिले द्वन्द्वमा छ नि त कि छैन? विवादमा छ नि त्यो कि छैन? विवादमा छ भने त्यसलाई निरूपण नगरिकन अरू प्रक्रिया सहज अवस्था छ त अहिले हाउसको। बैठक अदालतले चाहिँ यथास्थानमा न फर्काइदियो। मान्नुहोस् नेकपा विभाजित छैन, खालि अहिले त पुस 4 गतेको अवस्थामा मात्र पुर्याइदिएको हो। पुस 4 गते गयो यो। अब पुस 4 गते के छ त भन्दा त्यहाँ एउटा नेकपा छ, त्यसका 2टा पार्टी अध्यक्ष छन्, त्यसको महासचिव विष्णु पौडेल हुन्। त्यसको निरूपण कसले गर्ने त? अब मैले गरिदिने हो भने त यो सबै यिनीहरूलाई गर्ने अधिकार छैन भन्छु म। किनभने 2/3 हामीले मत दिएर उनीहरूलाई 5 वर्षको लागि स्थिर सरकारको पक्षमा दिएको जनादेशभन्दा दाहिने देब्रे हामी मान्दैनौँ। अब यहाँ अदालत आइपुग्यो, प्रचण्ड र केपी ओलीको द्वन्द्व आइपुग्यो, त्यो नेपाली जनताको विषय होइन। संसदीय दलको नेताबाट केपी ओलीलाई हटाउने पनि त गर्न सक्छन् नि उनीहरूले, यो बिचमा गर्न सक्दैन? संसदीय दलको बैठक आह्वान गरेका छन् उनीहरूले। ठिक छ, त्यसपछि कति शक्ति कति कसको पक्षमा हुन्छ त? त्यसको चाहिँ संवैधानिक प्रक्रिया के हुन्छ त? ल संसदीय दलको बैठक बस्यो र दल छनौट गर्नुपर्ने कुरा भयो। त्यस्तो भयो भने त सहज तरिकाले प्रधानमन्त्री बदल्यो। त्यस्तो भएन भने ल मानिलिउँ त्यहाँ भयो त फेरि पहिले हुन्थ्यो होला नि भन्ने प्रश्न पनि छ। मानिलिउँ त्यहाँ फेरि केपी ओलीले कमान्ड गरे भने के हुन्छ त? यदि संसदीय दलको बैठक बसेर संसदीय दलमा केपी ओलीले बहुमत पुर्याएर अनि के हुन्छ त? एउटा कल्पना एज इट इज रहन्छ त्यही सरकार। अनि त्यसपछि के हुन्छ त भनेपछि राजनीति चाहनाले निर्कुल गर्दैन, राजनीति शक्तिले निर्कुल गर्छ। अब कसको शक्ति कति त? त्यसो भने संसदीय दलमा जानु पर्यो। हिजो अब केपी ओली ढल्यो भनेर अबिर जात्रा, माला विजय उत्सव, दुनियाँ केक खानेदेखि लिएर लड्डु खाइसके, त्यसको औचित्य छैन। त्यसो भए अझै खेल बाँकी छ। त्यो त बाबुरामले दिल्लीबाटै भनेको रहेछ, हर्षोल्लास गर्ने समय होइन, आत्मसमीक्षा गर्ने बेला हो। मलाई लाग्छ त्यो सबभन्दा करेक्ट छ। आज हामी कोही, मैले भनिहालेँ नि, यो त कोही हारेको जितेको कुरा होइन, खालि यो देश हारेको कुरा मात्रै हो। यो यिनीहरूलाई थाहा छैन क्या यो किन भइरहेको भनेर। के थाहा छ? मैले अहिले तपाईँलाई सोधेँ भने यु कान्ट से हाउ अल दिस ह्यापन, यु कान्ट से, एब्सोल्युटली कान्ट से। कसरी किन भयो यो घटना? जनताको आदेश हो यो? यिनीहरूलाई यो गर्ने अधिकार छ? यिनीहरूले लड्डु अमिलो हुन सक्ने सम्भावना अझै पनि रह्यो त्यसमा। अनि सम्पूर्ण कुरा बाँकी भनेको भने प्रधानमन्त्री पुरानो अवस्थामा फर्किए। अब अदालती निर्णयअनुसार 13 दिनभित्र हाउस बस्नु पर्छ। केपी ओली प्रधानमन्त्रीको रूपमा त्यहाँ जान्छन्, नेकपाको शक्तिशाली प्रधानमन्त्री, नेकपाको अध्यक्षका रूपमा त्यहाँ जान्छन्। अनि तँलाई मान्दिनँ अदालतले हराइदियो भन्ने अदालतले हराएकै छैन नि। संसद पुनर्स्थापना गरेको पुस 4 गतेमा मात्र फर्काइदिएको। अब खेल जे गर्छौ संसदबाट गएर मात्र भनिदियो। बस केपी ओलीले खेल्ने ठाउँ बाँकी नै छ। अब खेल सुरु हुन्छ, बल्ल सुरु हुन्छ खेल। अब मानिलिउँ न अविश्वासको प्रस्ताव राख्लान् होइन, अविश्वासको प्रस्ताव राखेपछि प्रचण्ड पक्ष र अन्य पक्षले एकातिर मत गर्लान्, अरूले अर्कोतिर मत गर्लान्। त्यो बेला यो पार्टी विभाजनको हैसियत के हुन्छ त? पार्टी विभाजित भइसक्यो, यसको वैधता के हो? त्यो निर्कुल भइसक्यो। त्यो निर्कुल नभइकन अनि तत्त समूहका सांसदहरूले कहाँ कसरी मत हाल्छन्? नेकपा विभाजनको टुङ्गो र नेकपा संसदीय दलको नेताको टुङ्गो नलागेसम्म
त्यो विषय पनि सहज ढङ्गले निरूपण हुन सक्ने अवस्था अहिले छैन। जाँदैन। मैले देख्दा अर्को मध्यावधिको सिफारिस हुनसक्छ प्रधानमन्त्रीबाट। रङ होला राइट होला म त्यहाँ जान्न, तर त्यो हुनसक्छ। अब के गर्ने फेरि फेरि सुरु हुनसक्छ। यस, तर अदालतले त स्पष्ट रूपमा असंवैधानिक भनेर कितान गरिदियो नि, सबै व्याख्या गर्यो 76(1) 2। अब त्यो खाली कानुनी पाटोहरूसँग बहस गरौँला, फेरि प्रधानमन्त्रीले त्यो आँट गर्नु त फेरि प्रधानमन्त्री सिद्धिने बाटो हो नि त त्यो त। अहिले पो कहाँ प्रधानमन्त्री सिद्धिएका छैनन् त भने यिनीहरूले त। यो त नियति हो हाम्रो। त्यसकारण हामीले भन्यौँ यो हाम्रो मतादेशको प्रतिकूल छ। तपाईँले यो 2/3 जो 2/3 नजिक छ, स्थिरताको लागि हो, यो समृद्धिको लागि हो। यो तपाईँ यसलाई सदुपयोग गर्न सक्नुहुन्न भने एकमात्र सही विकल्प भनेको वास्तवमा मध्यावधि नै हो। त्यसकारण मैले भने अदालतले राजनीतिको बाटो लियो भने कार्यकारीको सिफारिसलाई सदर गरिदिन्छ, संविधानको बाटो लियो भने बदर गरिदिन्छ। उसले संविधानको बाटो लियो, उसले कुनै अर्को बाटो लिएन। तर राजनीतिक रूपमा त यो ठिक छैन नि त। अब त राष्ट्रका दृष्टिकोणले फेरि जे अदालतले गर्यो यो उपयुक्त मैले किन भनेको भने अन्यथा हामी फेरि चुनावको नाममा समूह उपसमूह समीकरणमा जान्छौँ। चुनावी हिंसाहरू हुन्छन्। 1 खर्बको खर्च आउँछ यसमा, ठुलो खर्च हो त्यो 1 खर्ब भनेको। अब अहिले हाम्रो राजनीतिक अभ्यास हेर्ने भने हाम्रो राज्यको सम्पूर्ण साधारण स्रोत यिनै खरबेहरूलाई पाल्दा पाल्दै सिद्धिरहेको छ। 60% टोटल बजेटको रकम चाहिँ यिनीहरूकै लागि तलब भत्तामा जान्छ। 20% वित्तीय व्यवस्थापन भन्छन्, ऋण ब्याज यस्तोमा। बाँकी 20% मात्रै विकास निर्माणमा लाग्ने हो। त्यसको पनि 50% पनि पुँजीगततर्फ खर्च नभएको गरिबीको कारणले हामी गरिबीको दुश्चक्रमा छौँ। त खालि यो को प्रधानमन्त्री हुने, को मध्यावधिमा जाने, कसकी बुहारी के हुने, कसकी स्वास्नी के हुने मात्रै किन मलाई रात दिन डिबेट गराउनुहुन्छ। बिहानै मलाई जापानबाट एउटा फोन आएको थियो। पत्रकारहरूले हजुरको पक्षमा पनि 2 शब्द बोलिदिनु पर्यो। यति गरिकन अन्तर्वार्ता लिने, उल्टो बदनामी खप्नुपर्ने। त्यसमा चाहिँ पत्रकारहरू 1 शब्द पनि नबोल्ने। यो पनि प्रश्न के हो, जापानको तर्फबाट सोधिदिनु पर्यो भन्दै थिए। सारा मान्छे सचेत भइसक्यो नि। अब त नागरिक पनि सचेत भइसके। नागरिकले पनि नेताहरू किन यो गर्दा रहेछन्, कसो गर्दा रहेछन् भन्ने हिसाब गर्न थालिसके। त्यो सबै कुरालाई हामीले बेष्टिमा होइन समष्टिमा भन्नुपर्यो, मिडियाका माध्यमबाट सम्प्रेषण गर्ने। यो गुरुतर दायित्व त अब हामीसँग पनि भयो नि। कुनै गोर्खापत्र त चलाइरहेको छैनौँ नि हामी, जहाँ सरकारको चाहिँ खालि गोपी कृष्ण कौ मात्रै वाचन गरिन्छ। जनताको के चाहना हो त? जस्तो डाक्टर साहब यहाँले भन्नुभयो, यहाँले देखेको सबैभन्दा गाँठो परेको विषय चाहिँ नेकपा संसदीय दल र नेकपा विभाजनको प्रश्न। त्यो गाँठो चाहिँ त्यति सजिलै फुक्ने अवस्था छैन अहिले। अब मैले देख्दा रक्तपात अब त्यहाँ हुन्छ। घनश्याम भुषालले मैदानमा रक्तपात हुन्छ भनेका थिए। मैले देख्दा रक्तपात चाहिँ अब त्यहाँ हुन्छ। किन? उनीहरू केपी ओलीलाई लतारेर विद्या भण्डारीलाई पछारेर भए पनि त्यहाँबाट बेदखल गर्नेपट्टि छन्। अब यो त कानुनी राज हो। एउटा प्रक्रियाभन्दा अर्को प्रक्रियाबाट त्यो चिज हुन सक्दैन। फेरि संसदीय दलमा लगभग सांसद सङ्ख्या हाराहारीमा रहेछ दुवै पक्षको। डाक्टर साहबले अगाडि भन्नुभयो तिनीहरू पनि भेडागोठाला त होइनन् होला, तिनीहरूले पनि केही त त्यहाँ गर्लान् भनेपछि यो विषय चाहिँ अब बढी पेचिलो यो विषय त्यहाँनिर हुने। त्यसैले त हामीले बरु मध्यावधि भनिदिने कारणै त्यही थियो नि। किन? जनादेशै होइन क्या त्यसको लागि। लडाइँको लागि त मतादेशै होइन नि हाम्रो। उनीहरू लड्नै पाउँदैन। लड्ने हो भने हामीबाट भएन, हामी बिदा पाऊँ भन्नुपर्छ, उनीहरूले छुट्टी लिनुपर्छ। ठिक छ, त्यस्तो बेलामा कुनै अर्को प्रधानमन्त्री सहज तरिकाले ल्याउँछन् भने हामीलाई टेन्सन दिँदैनन्, हाम्रो दिमाग चाट्दैनन् भने ओके। हामीलाई टेन्सन दिने त अधिकारै छैन उनीहरू। किन? हामीले यसको विरुद्धमा मत दिएको हो नि त। यो त हामीले 20 वर्ष बेहोऱ्यौँ नि त। गएको 15-16 वर्ष होला 63 गणना गर्दाखेरि। त्यो अवधिलाई जस्तो संविधानमा पनि मध्यावधिको विषय किन राखिएन भने हामीले मध्यावधिलाई पटक पटक दुरुपयोग गर्यौँ। संविधानका परिकल्पनाकारहरूले नै, हामीले होइन नि, यिनै नेताले हो नि त मध्यावधिको क्लजै त्यहाँ राखेनन्। मध्यावधिको क्लज नराखेको कारण चाहिँ के थियो भने हामी अस्थिरताको पुनरावृत्ति गराउँदैनौँ। तर अस्थिरताको पुनरावृत्ति त हुने नै भयो नि त। अब अपरिहार्य भयो नि त। अब यसको बोझ नेपाली जनताले किन? आफूले तलब भत्ता दिएर पालेका कार्यकर्ताले हामीलाई बोझ दिने अधिकार कसले दियो भनेको नि?
डेमोक्रेसीमा त जनता मालिक हो नि त, सोभरेन हुन्छ नि त पिपुल। यो गर्ने अधिकार उनलाई कसले दियो मलाई भनिदिनु त, कसले दियो? अब एक थरीले चाहिँ अब नेकपा मिल्नुपर्छ भन्ने कुरा पनि गर्न थाले। शेरबहादुर देउवालाई नि भित्रभित्र मनमा चाहिँ कहीँ न कहीँ हिजो चुनाव भन्दै गर्दा पुनर्स्थापना भयो भने यी नेकपाहरू फेरि मिल्छन्, त्यो भएर चुनावमै जानुपर्छ भन्ने कुराले कहीँ न कहीँ मोटिभेट गरेको थियो कि भन्ने आशंका गर्न सकिन्छ। त्यो सम्भावना छ, नेकपा फेरि मिल्न सक्ने एउटा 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 अन्डरस्ट्यान्डिङ हुन सक्ने सम्भावना छ। अब प्रचण्डले भनेको छ केपी ओलीसँग कुनै पनि किसिमको सहकार्य सम्भव छैन। अब कुन चाहिँ कसले भन्यो? यो लालबुझक्करले भन्यो होला, उसको बोली बिक्दैन बजारमा। नेकपा मिल्न सक्ने गुन्जाइस छैन, होइन छुट्न सक्ने पनि छैन नि डाक्टर साहब। गाँठो यसरी परेको छ कि अब तपाईँले भन्नुभयो त्यहाँनिर अब रगत बग्छ भन्नुभयो। होइन, राजनीतिमा त सबै सम्भावना हुन्छ कि, तर प्रचण्ड त सुप्रिमो हुन् नि। उनले भने केपीसँग कुनै किसिमको सहकार्य सम्भव छैन भनेपछि कहाँबाट त्यो हुन्छ त भनेको नि? ल मलाई बताइदिनु कहाँबाट हुन्छ त्यस्तो? मैले भनेअनुसार हुने हो भने त म आफू प्रविधि फर्मुला सूत्र फिट गरिदिन्छु, कसरी उनीहरू मिल्न सक्छन् त्यो सबै म परिकल्पना गर्न सक्छु। तर यसको परिकल्पनाकार त म होइन, न यसको सुप्रिमो म हुँ, यसको सुप्रिमो त प्रचण्ड हुन्। उनी के भन्छन्? केपी ओलीसँग भन्नु पऱ्यो कुनै पनि किसिमको सहकार्य सम्भावना छैन भने चाहिँ कहाँबाट पार्टी एकता हुन्छ? कहाँबाट मिल्छ त यो? अब उनले नै छ भने त हुन्छ, अरू कुनैले त्यो भनेर मैले भनेर हुन्छ र त्यो कुरा? कुनै एउटा कार्यकर्ताको त यो लडाइँको चाहनै होइन त। कार्यकर्ताहरू उफ्रिराखेका छन् बजारमा, कुटाकुट गर्न उनीहरू उतारू छन्, उनीहरू नै अश्लील शब्द बोल्छन्। एमसिसीको कुरा आएपछि ध्याट भनेर ती रोक्छन्। विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइ भन्दाखेरि त हौस्याउँछन्। त्यो भन्ने कार्यकर्ता को हो? त्यो बनाउने नेताहरू को हुन्? यिनीहरू दण्डनीय छन् र यिनीहरू दण्डभागी छन्। मैले भनेको त्यहाँ हो। महिलाई केपी ओलीको दलाल भनिदिए, म केपी ओलीको दलाल हुँ भने विष्णु रिमाल सूर्य थापाहरू के हुन् त फेरि? गोर्खापत्र के हो? रेडियो नेपाल के हेरेर बसेको छ त्यसो भने? उनीहरू हुन् नि केपी ओलीका रियल पहरेदार त। हामी त लागेको कुरा भनिदिने हो। कहिले माओवादी जनयुद्ध दमन गरेर आतङ्ककारीहरू मारेर सिद्ध्याउनुपर्छ भन्थे, हामी खबरदार भन्थ्यौँ। त्यति बेला हामीलाई नै माओवादी भन्थे। त्यसपछि चाहिँ नाकाबन्दीको कुरा आयो, केपी ओलीको पोजिसन ठिक छ भन्यो, हामीलाई नै केपी ओलीको दलाल भनिदिए। त्यसपछि चुच्चे नक्साको कुरा आयो, केपी ओलीले विचलन गरे भनिदिउँ, फेरि हामीलाई अर्को काङ्ग्रेस भन्न थाले फेरि यिनीहरू त। अब यो जुन मौसमी एउटा दृष्टिकोण छ नेपाली बौद्धिकहरूको, यो गलत छ। यसको विरुद्धमा हामीले आफूलाई उभिएको। जस्तो प्रधानमन्त्रीले हिजो भन्नुभयो कि अब यदि संसद पुनर्स्थापना भयो भने एक हल बाँधेर नेपाल र प्रचण्ड प्रधानमन्त्री खोज्न कहिले उत्तरतिर जान्छन्, कहिले दक्षिणतिर लाग्छन्, के थाहा भोलि मैसँग पनि हात जोडेर आउन सक्छन् भन्नुहुन्थ्यो। अब त्यो खेल सुरु हुन्छ? अब त अर्को हुनै सक्दैन नि। अब के हुन्छ भने यिनीहरूको डेलिगेसन जान्छ देउपा निवास, हजुर प्रधानमन्त्री भइदिनु पर्यो भन्छन् यिनीहरूले। अब बहुमत पुग्छ कि पुग्दैन, फेरि खेलको त्यहाँ प्रक्रिया सुरु हुन्छ। त्यसपछि डाक्टर साहबले भन्नुभयो प्रचण्डको त भोलि लरबरिन थालिसक्यो नि, त्यो पनि हुन्छ भन्ने के छ र डाक्टर साहब? होइन, त्यहाँ जानु पर्छ, त्यहाँ दिन्छु भनेर होइन नि त, मनमा एउटा राखेर हजुर भइदिनु पर्यो। शेरबहादुरले पनि एक थोक त भन्छन् होला नि त। अब त्यसपछि त्यहाँ के स्थिति बन्छ? त्यो स्थिति अनुकूल भएन भने फेरि ओली भए ठाउँमा यो गर्न आउनु पर्यो, त्यही भनेको ओलीले। सबै सम्भावनाहरू ओपेन छ, किनभने दलीय व्यवस्थामा दलको कमान्डमा, संसदीय दलको कमान्डमा राजनीति हुँदासम्म न उनीहरूले जे भन्यो त्यो हुने हो। जस्तो यहाँ त चिफ व्हिप को त? अब नेकपा भन्नेको अस्तित्व को मार्फत, कुन चिफ व्हिप मार्फत सांसदहरूलाई कुन प्रधानमन्त्रीलाई भोट हाल्ने, कुन नेतालाई भोट हाल्ने भन्ने सूचनाको वाहक को त? नेकपाको को त? अहिलेसम्म मलाई लाग्छ देव गुरुङ हुन् क्यारे। अब पार्टी फुट्ने जस्तो कुरामा आयो, अदालतको निर्णयले फर्केर देव गुरुङ नै चिफ व्हिप पाए। केपी ओलीले दिने हो आदेश, दुईजनाको अध्यक्षको त्यहाँ सही चाहिन्छ, उनीहरू दुईजनाले एक ठाउँमा हस्ताक्षर गर्छन् त। अब भनेपछि पहिलो भनेको त समूह निरूपण भयो। अब अहिले आएर त्यो पार्टीको आधिकारिकताको कुरा आयो, त्यसको निरूपण कसरी गर्ने त? पार्टी फुट्नको लागि दुबईमा 40% चाहियो, अनि त्यो केसँग त्यो छैन। यस, अनि के हुन्छ? अध्यादेश केपी ओलीले ल्याउनु पर्यो, उनी नल्याउलान्, अनि के हुन्छ त्यसपछि? कि उनीहरू फुटेर जानु पर्यो? फुटेर जाने हो भने फेरि मकैको घोगो लिनु पर्यो, सूर्य केपी ओलीसँगै रहला।
रियल सङ्कट आउँछ, त्यसपछि रियल संवैधानिक सङ्कट आउँछ र फेरि मध्यावधि सिफारिस हुन्छ। के गर्नुहुन्छ तपाईँ? अब केपी ओलीलाई नखुजेल लगेर थुन्छौँ भन्छन् नि, लाने हो त नखुजेल? कसले लाने हो भने? साथीहरू यो विषयमा सोचेकै छैन नि, विजय जुलुस गर्न हतार छ नि अहिले। अब सोध्छन् नि, धेरैले आज एकैचोटि अन्तर्वार्ता लिएको छ, सोध्छन्। यहाँ त आफ्नो रेडियो हेर्ने, आफ्नो टिभी हेर्ने यो नै चलन छ। विजय जुलुसै खल्लो हुने गरी डाक्टर साहबले भनिरहनु भएको छ विषयहरू। फेरि मध्यावधि सिफारिस हुन सक्छ, खेल बल्ल सुरु हुँदैछ। हो त, प्रधानमन्त्री त पुरानोमा गयो होइन? प्रधानमन्त्री पुरानोमा गयो। संसदीय व्यवस्थाको अभ्यास के भने मोरल्ली प्रधानमन्त्री राजीनामा दिनुपर्छ। म दिन्न भन्यो भने तपाईँ के गर्नुहुन्छ? भनिसके त, संसद फेस गर्नुहुन्छ प्रधानमन्त्री भन्ने सल्लाहकारले हिजो भनिसके। राजीनामाको त रा पनि छैन त्यहाँनिर। भनेपछि अब के हुन्छ त? त्यही हुन्छ होइन? अब प्रधानमन्त्री शक्तिशाली प्रधानमन्त्रीको रूपमा हाउसमा जान्छन्, आफ्नै दलका नेताहरूले त हाम्रो प्रधानमन्त्री होइन भन्छन्, यो कुरा म चिन्दिनँ भन्छ हाउसले। अब हाउसको स्पिकर उताको भएको र म चिन्छु भन्छ, त्यसो भने मतदान गरौँ भन्छ। त्यसो भने मतदानको वैधानिकता के हो भन्छ, समूह र पार्टीको वैधानिकता के हो भन्छ। त्यसो भने फेरि अदालतमा जाउँ भन्ने कुरा आउँछ। फेरि अदालतमा जानु पर्यो, अर्को 3 महिना लाग्छ। अनि के हुन्छ? डाक्टर साहब भन्दै हुनुहुन्छ कि काम चलाउ थिए, अझै केपी ओली शक्तिशाली बने, अनि अहिले लड्डु खाएर अबिर जात्रा गरिरहेका मान्छेले सुन्न सक्दैनन् नि यस्तो कुरा। त्यो मेरो समस्या होइन, त्यो मैले त सिनारियो देखाइदिएँ। मेरो समस्या हो र त्यो, कसलाई साह्रो भयो कसलाई सजिलो हो त्यो मेरो समस्या होइन नि। मैले त एउटा सिनारियो देखाइदिने हो, मैले देखाइदिएँ। अर्को देखाइ पर्दैन। यहाँ यही देखिन्छ। यो हेर्दा यी तथ्यहरूबाट विषयलाई चाहिँ केलाउँदा यस्तो देखिन्छ। डाक्टरले त सम्पूर्ण जाँचबुझ गर्ने हो, स्टुल हेर्ने हो, ब्लड हेर्ने हो, इसिजी हेर्ने हो, एमआरआई गर्ने हो, त्यसपछि रिपोर्ट हेर्ने हो। अनि तिम्रो यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ, बाबुरामलाई जस्तो पठाइदिने हो। अब हाम्रो काम चाहिँ के भने बाबुराम किन गए? अनि के बाबुराम बिरामी हुँदैन? लडिरहेछ नि त उहाँ। विश्व भए जस्तो भयो अरे, यो संसद पुनर्स्थापना भयो भन्ने सुन्ने बित्तिकै बिरामी नै विश्व भए जस्तो लाग्यो अरे नि त बाबुरामलाई। त्यसपछि शङ्का उत्पन्न हुने हो, त्यसपछि शङ्का उत्पन्न हुने हो। यो बाहना हो कि अर्कै कामले गएका हुन् कि भनेर नेपाली डाक्टरले उपचारै नगरी बिरामी विश्व भइसक्यो बाबुराम भट्टराईको दिल्लीमा संसद पुनर्स्थापना भएपछि। त्यसपछि बाबा जाने नपर्ने रहेछ। हो, त्यसै यो शङ्काको लाभ उनीहरूको यो आचरणले दिएको। नत्र मान्छे बिरामी त हुन्छ नि। र मलाई आफै अनुभव छ, म आफै बिरामी भएर जान्छु, मलाई नै रहले उपचार गराइदियो भन्छन्। मेरो कृषि विकास ब्याङ्कमा घर जाकट छ, मलाई रहले उपचार गराइदियो भन्छन्। त्यस कारण म पत्याउँदिनँ नि अरूको कुरा, म आफै साक्षी छु नि त। मलाई कसले उपचार गराइदियो भन्ने कुरा सबैभन्दा बढी थाहा पाउने को होला त? त्यो त मै होला नि त। र मेरो चाहिँ यो छ सिनारियो। अब मलाई नै रहले उपचार गराइदियो भन्छन्, म त्यो कथा पनि विश्वास गर्न छोडेँ। दरबारको कुरा पनि यही हो। मैलाई दरबारिया भनिदिएपछि मलाई दरबारिया कस्तो हुँदो रहेछ भने थाहा भयो। अब केपी ओलीको कुरा छ, मैलाई केपी ओलीको दलाल भनिदिएपछि त्यसमा सूर्य थापाको हो नि त, गोर्खापत्रको हो। मैले लेख्दा उनीहरू हुन् केपी ओलीका पहरेदार त। अब उनीहरू मलाई देख्छन् भने कत्रो भ्रम छ त, यहाँ चिर्नु पऱ्यो नि यसलाई त। यिनीहरूलाई कस्तो लाग्छ भन्ने कुरा पनि त्यही हो। गौर गरेर हेर्नु पऱ्यो के छ भित्र, कथा के छ, कथाले के मागिराखेको छ। अब यो संसदले सहज रूपमा नयाँ प्रधानमन्त्री दिन सक्ने अवस्था त्यसो भए छैन होइन डाक्टर साहब? अब हिसाब क्लियर चाहिँ देखिँदैन, किनभने त्यहाँ 138 को बहुमत अल्पमत चाहिन्छ। कोसँग कति सांसदहरू छन्? प्रधानमन्त्रीत्वमा चाहिँ अघि हामीले जिब्रो लर्बराएको कुरा भन्यौँ, सहज प्रक्रियाबाट चाहिँ समस्याले निकास पाउने नदेखिँदाखेरि एउटा राम्रो उपाय चाहिँ मध्यावधि हो भन्ने हाम्रो तर्क त्यहाँ थियो। त्यो देशको लागि छैन भन्ने त हामीले भन्यौँ, तर यो सबै त मतादेशको अनुकूल होइन नि त। हामीले त यो नगर्नको लागि सुविधाको बहुमत दिएको हो, यो नङ्गा नाच्नको लागि दिएको हो र भने उनीहरू त नङ्गा नाचे। यहाँ यस्तो बेलामा हाम्रो रवैया कस्तो भनेर सोध्न जाने भनेको चाहिँ जनता नै हो। र मैले के भनेको थिएँ भने यो 2/3 मास्नेलाई चाहिँ भ्याकुरो खेद्नुपर्छ र त्यसको लागि म आफै राष्ट्रिय अभियान लिएर निस्किनेवाला छु र क्याटेगोरिकल्ली भन्नेवाला छु कि यो राजनीतिक अपराध गर्नेले कुनै हालमा जित्नु हुँदैन। यो हो नि मेरो चाहिँ माग त यो हो नि, मेरो पोजिसन चाहिँ यहाँ हो नि त। केपी ओली फलानु मेरो पोजिसन होइन नि, तर सिनारियो चाहिँ यो हो। संसदीय व्यवस्थामा हुने र गर्ने सहज उपाय र बाटो भनेको चाहिँ यो हो। मैले सिनारियो मात्रै देखाइदिएको, मेरो पक्ष चाहिँ त्यो हो।
यो 2/3 माथि खेलबाड गर्ने दण्डभागी छन्, दण्डनीय छन् र उनीहरूलाई दण्डित गर्न नेपाली जनताहरू अग्रसर हुनुपर्छ। मेरो पोजिसन चाहिँ यो हो। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल।